नमस्कार। हिन्दू पाल्चोक जिल्लाको तौतेली गाविसमा ऐतिहासिक पर्व परम्परागत रूपले मनाउँदै आएको गुइँया जात्राको उपलक्ष्यमा सम्पूर्ण तौतेली बासिन्दा तथा जात्र महानुभावहरूमा मंगलमय शुभकामना व्यक्त गर्दछु। Thank you.
तथा गुठियार सँगको कुराकानी पनि हामी प्रस्तुत गर्दै जाने छौ। यहाँको मुख्य गुठियार तपाई नै हो? हामी नै हो, पुजारी पनि हामी, गुठियार पनि हामी। तपाई पछि अरु कसले गर्छ? यो छोराहरू, छोराहरूले गर्छ, छोराहरू नाता नातिहरूले गर्नुपर्छ। दाई भाइ छ, गुठियार जम्मै छ नि। अनि बाजेले चाहिँ के गर्नुहुन्छ? यो चाहिँ गुठियार, गुठियार चाहिँ गुठमा बसेको हो। हुनु त लाखलङ्गमरको सन्तानहरू, यिनीहरू विकेशको सन्तान, यहाँ लखम्बरको सन्तान उनीहरू। पहिले चाहिँ त्यही नै भैरव, कुमारी, चण्डी, त्यो नङ्गा नाङ्गिनी, त्यो ढो स्याहार भन्छ, कौन भन्छ, र बेताल रक्सिन, यसो गरी चाहिँ नाच्ने, यसो गरी चाहिँ यिनीहरूले चाहिँ त्यो जम्मा आठ मुकुण्ड छ। आठ मुकुण्ड निकालिन्छ, निकालिन्छ। यो लखनपुर कहाँबाट आएको? यो भजगाउँबाट। अब यहाँ कोही पनि छैन जम्मा जितेर लखनपुरको खलप, त्यतिले चलाउनु पर्छ नै। यो अहिले लखनपुरको सन्तालाई के भनिन्छ, जितेको सन्तालाई के भनिन्छ भन्नु न? हामी दाछेनी, दाछेनी हारी, हामीहरू बिसौरी, बिसौरीहरू, पुरानीहरू, डोबर छेमीहरू। हाम्रो बिसौरीमा कतिजना छ भने बिसौरी, ढोका छेमी, पुरान छेमी, हाई राजा हो रानी, पाँडो राजा, पाँडो रानी भनेर चाहिँ भाषण गर्नुपर्छ। जम्मा हामी यो दोहोले गर्दाखेरि यो 32 खोला चाहिँ कामकाज गरेर यो किरो भरो जम्मा यहीँ बुझाउन आउँछ। दुवैजना एउटै गुठीको मान्छे हो त तपाईँहरू? होइन, अलग अलग। एउटै हो 32 खोलाको, तर एउटै भए पनि भित्री खोलाको हामी, बाहिर खोला भए पनि एउटै गाँठ हो। तिमीले हामीलाई साह्रै धोका दियौ जोगीको चाहिँ जो भिनाजु, अब जोगीलाई पनि बिना जोइ भन्नु पर्यो हामीले नाताले। मेरी पुत्री जलकुमारी, मेरी श्रीमती कालिका माई, म के गरी पालौँ तिमीलाई? बिहा त गरी तिमीलाई मैले त ल्याउन त थालेँ, बिहा त गरी जलकुमारी मेरो पुत्रीलाई पनि हुर्काइदिएँ, तर म तिमीलाई कसरी चाहिँ पालौँ? अब सबैलाई मैले खोजखबर गरेर, सल्लाहकार गरेर म के गरेँ, तिमीलाई के गरेँ, कुन ठाउँमा राख्ने भनेर मैले सल्लाह गर्छु भनेर उहाँ जानु भयो। उहाँ गएर 2 घन्टा पछाडि आएर मलाई, ल तिमीलाई म एउटा देवी बनाएर, एउटा थान, मन्दिरको थान बनाएर राख्छु, मन्दिरको थान बनाएर राख्छु भन्दाखेरि ल हुन्छ भनेर उहाँ कालिका माई मा रानी खुसी हुनुभयो। उहाँको पुत्र पुत्री जलकुमारी पनि खुसी हुनुभयो। सातजना, सात बहिनी, दिदी बहिनीको चाहिँ माने नामको जसो ठुलो उहाँ दिदी कालिन्चौ कालिका माई हुनुहुन्छ, कालिन्चौ डाँडामा बस्नुहुन्छ। उहाँको माइली बहिनी दुती खाँदी उहाँ बस्नुहुन्छ, जस्तो भैलोफोर टाँडा भन्छौँ हामीले, भैलोफोर टाँडा भन्छौँ, दुती खाँदी हुनुहुन्छ माइली बहिनी। अनि कान्छी बहिनी हाम्रो चौथरी श्री त्रिपुला सुन्दरी महारानी, कान्छी महारानी भगवती कान्छी हुनुहुन्छ। अनि काइली बहिनी, काइली बहिनी पलाञ्चो भगवती हुनुहुन्छ। साइली बहिनी उहाँ साँगाचोक हुनुहुन्छ, साँगाचोक भगवती हुनुहुन्छ उहाँको सात बहिनीमा। अनि उहाँ सात बहिनी मध्येमा धेरै दुःख पाउने। पहिला पहिला तपाईँको भजन कीर्तन पनि हुने गरेको थियो यो जात्रामा, आजकल चाहिँ भजन कीर्तनहरू त्यति देखिँदैन, खालि म्युजिक बाजाहरू मात्रै, बाजा गाजा मात्रै धन्किरहेको छ, यो के होला? खै अब धेरै नै कम भयो, पहिला त धेरै थियो, हामीहरू बच्चा हुँदा बाजाहरू धेरै थियो, गाइनेहरू थियो, गीत गाउने थियो, अहिले छैन, पहिला धेरै राम्रो थियो, अहिले चाहिँ धेरै नै कम भइसक्यो। किन भजन, भजन कीर्तन भन्ने चाहिँ अब किन बुढा बुढापाका पहिला पहिला जाने सुनेरी अलि कमजोर भए, त्यही कारणले त्यति उत्साह छैन, होइन बुढापाका छैन। अहिले ठिका पाङ्तीमा भजन, भजन लाइन, भजन लाइनहरू पनि अब गाउने भजन पनि छैन अहिले। हुन त अब जस्तो गरिरहेछ दामा उनीहरू साथीभाइ मिलेर, उनीहरूकै गठ बन्दैछ, भजन पनि अहिले गरिरहेछन्। Thank you.
अरे चिम्पानी देश में नीमले किसी को टेबल मैं चिम्पानी भीम न।